म यो जुन बालनलाई आजकल लुसिफर भनिन्छ नि त्यो बारेमा एउटा एकदमै नयाँ र इन्ट्रेस्टिङ कुरा भन्छु सुन्नु है, 1 मिनट मात्रै हो। जस्तो हामीसँग आफैसँग हाम्रो कति धेरै राक्षसहरू थिए। तारकासुर, महिषासुर, दैत्यराज, भस्मासुर, यी सबै नभएर अब बिचरा ती झोला बोक्ने अङ्कलहरूलाई के दिएर पठाएको छन् भन्दाखेरि लुसिफर। त्यो सुन्दाखेरि पनि खासै त्यो एकदम ऊ भएन कि, त्यो डर नआउने खालको भएन कि, क्युट खालको भएन त लुसिफर। अब काम चाहिँ दिएको छन्, एउटा मान्छेलाई दैत्यकरण गर्नु छ, राक्षसीकरण गर्नु छ, उसको नामको त्रास फैलाउनु छ गाउँमा, तर हतियार के दिएको छन्? लुसिफर रे। अब गाउँमा चुनाव प्रचार गर्न गयो है, अब सम्झाउनु पऱ्यो, भालेनलाई भोट नदिनु, त्यो त लुसिफर हो। अब बिचरा गाउँमा थाहा नभएको होला कसैलाई, के हो यो लुसिफर भनेर सोध्छन्। अब 2 मिनट त्यहाँ बुझाउनु पऱ्यो उसलाई, टाइम वेस्ट भयो नि त। अब कतिपय केसमाहरूमा त त्यो झोला बोक्ने अङ्कललाई नै थाहा छैन होला लुसिफर के हो। सो जस केही नराम्रो हो, भोट नदिनु लुसिफरलाई भन्नु पऱ्यो, हिँड्नु पऱ्यो। तर त्यही केसमा इमेजिन गर्नु, ती 4 जना अङ्कलहरू गएको छन् भोट, र एकजना मान्छेले भन्छ बालनलाई भोट नदिनु है। अनि उताबाट मान्छेले भन्नुहुन्छ किन नदिने? अनि पछाडिबाट मान्छे आउँछ ब्याङ लाएर, किन भन्दाखेरि बालेन हो एक हिरण्यकश्यपु। कस्तो अझै अझै पछाडिबाट एकजनाले चाहिँ पुँ शङ्ख बजाइदिने, आधी गाउँ तर्सिन्न त्यत्तिकै। यस्तो राम्रो अपर्च्युनिटी मिस गरे कि यिनीहरूले। काम दिएको छन् त्यत्रो, नाम दिएको छन् लुसिफर रे। सो मेरो झोला बोक्ने अङ्कलहरू, तपाईँलाई एउटा सुझाव, जस्तो कि तपाईँहरूको दिनभरिमा कतिजनाको मान्छेको दिमाग भुट्यो त भनेर साँझ समीक्षा बैठक हुन्छ है पार्टी कार्यालयमा, त्यसमा चाहिँ यो कुरा उठाउनु है। तपाईँलाई काम चाहिँ त्यत्रो दिएको छन्, मान्छेले चाहिँ राक्षसीकरण गर्नु छ, तर नाम चाहिँ लुसिफर अलि भएन है। यो त नेल कटर दिएर युद्ध लड्न पठाए जस्तो भयो क्या तपाईँहरूलाई। सो यो कुरा चाहिँ ख्याल गर्नु है। र अरू सबैजनाले यो भिडियो सेयर गरेर ती अङ्कलहरूसँग चाहिँ पुर्याइदिनु। बाई बाई।